अनि त्यसपछि आएर त्यसै बेलामा चीनको एक्सटर्नल अफेयर्स मिनिस्ट्रीको स्पोक्स पर्सनले के भन्यो भने मिस्टर फेल्टरको स्टेटमेन्ट टोटल्ली रङ टोटल्ली इरेस्पोन्सिबल भनेको. अब एक मिनट, अब नेपालमा भएको चाइनिज एम्बेसेडर मिस्टर रेडी छन् हुआ हङ्की भन्नेले के भन्यो, चाइना इन्भेस्ट ओन्ली फर इट्स ओन सेल्फ इन्ट्रेस्ट इज रङ भनेको अमेरिकन स्टेट मिनिस्टरको भनाइ चाहिँ गल्ती छ भनेर भन्यो हेर्नुहोस् है. त्यस कारणले हामीले यो बुझ्ने गर्नुपर्ने कुराहरू. अब यसै सम्बन्धमा क्या नेपाल कम्युनिस्ट पार्टी अथवा अहिलेको नेकपाको अब अध्यक्ष पुष्पकमल दाहालले भेनेजुएला सम्बन्धमा ट्याट एउटा वक्तव्य निकालिदिए. भेनेजुएलाको सत्तारूढ अब राष्ट्रपति मदुरोको पक्षमा लागेर एउटा चाहिँ स्टेटमेन्ट जारी गरिदियो. गर्ने बित्तिकै हाम्रो नेपालको राजदूत अर्जुन कार्कीलाई वासिङटन डिसीको एक्सटर्नल अफेयर्स मिनिस्ट्रीमा बोलाएर स्पष्टीकरण लियो, लिखित स्पष्टीकरण लियो गर्नुहोस् अब हाम्रो जस्तो फुच्चे नेपालको राजदूतले. अर्कोतर्फ हेर्नुहोस् भनेदेखि अब काठमाडौँमा हाम्रो परराष्ट्र मन्त्री गेवालीले प्रधानमन्त्री ओलीको उपस्थितिमा एउटा डिप्लोमेटलाई ब्रिफिङ गरे अरे. त्यो ब्रिफिङमा अमेरिकाको राजदूत नेपालको राजदूत ऱ्यान्डी बेरी जाँदै गएन, सम्पूर्ण डिप्लोमेटहरू राजदूतहरू गए, मिसनका हेडहरू गए, तर ऊ गएन हेर्नुहोस् अब अघि. अनि त्यसपछि आएर अनि नेपालले जसरी हाम्रो अर्जुन कार्की राजदूतलाई स्पष्टीकरण दिएको थियो नेपालले केही गर्न सकेन, भन्न पनि केही पनि सकेन अघि. अनि नेपालमा केही महिना अगाडि इन्भेस्टमेन्ट समिट भएको थियो, इन्भेस्टमेन्ट समिटमा पनि ऱ्यान्डी बेरी चाहिँ उपस्थित भएन हेर्नुहोस् अब, नेपालले केही गर्न सकेन, केही बोल्न सकेन हेर्नुहोस् अब. त्यस कारणले अब मैले यहाँ राख्न खोजेको चाहिँ अमेरिकाले हाम्रो नेपाली एम्बेसेडरलाई किन के कारणले स्पष्टीकरण लियो होला त, त्यो कुरा छलफल गरौँला है. अनि तर नेपालले चाहिँ काठमाडौँमा भएको अमेरिकन एम्बेसेडरलाई चुनसम्म पनि गर्न सकेन है, के कारणले? त्यस कारणले किन नेपाललाई चिनले पनि तान्न खोजेको छ, भारतले पनि तान्न खोजेको छ, अनि अमेरिकाले पनि तान्न खोजेको किन हो? त्यस कारणले गर्दाखेरि अब किन हो भन्दाखेरि चाहिँ खास गरेर चिनको मोटिभ चाहिँ के छ भनेदेखि चाहिँ नेपालमा फ्री ट्रेड मुभमेन्ट नहोस्, त्यसपछि चिनियाँ सर सामानहरू चाहिँ नेपाल भएर भारतमा लैजान सकियोस्, अल्टिमेटली हेर्नुहोस् अब यो चिनले रेल बनाइदिने भए पनि सडक बनाइदिने भए पनि आखिर नेपाललाई ट्रान्जिट गरेर लगिजाने. अनि भारतको हेभी कच्चा पदार्थ कोइला जस्तो हैसियत पदार्थ अथवा कोइला त नभनौँ अहिले अब स्टिल जस्तो हेभी पदार्थ चाहिँ उनीहरूको साङ्घाईको इन्डस्ट्रीमा लैजान सस्तो वा परल मूल्यमा चाहिँ परल ट्रान्सपोर्टमा लैजानलाई चाहिँ चिन चाहन्छ अब. अनि आएर अब तर हेर्नुहोस् यस्तो हुँदाहुँदै हाम्रो नेपालमा चाहिँ कारखाना परेको छैन हेर्नुहोस् अब, भएको कारखाना पनि हामीले नेपालीले बेचेर खाइसक्यौँ. चिनले स्थापना गरेको छाला जुत्ता कारखाना बाँस अनि त्यसपछि आएर हेटौँडा कपडा कारखाना इत्यादि बेचेर खाइसक्यौँ. अनि हाम्रो नेपाली युवाहरू मिडल इस्टमा लगभग 10 लाखजना जति काम गर्छन्, उनीहरूले रेमिट्यान्स पठाइराखेका छ, रेमिट्यान्स दिनको 1.5 अरब रेमिट्यान्स नेपालले पाउँछ, दिनको 1.5 अरब है. त्यस कारणले गर्दाखेरि त्यो दिनको 1.5 अरबमा आधीभन्दा बढ्दा खाएर मोज मजा गरेर सक्छन् 70% जति, बाँकी चाहिँ अलिकति औषधि उपचार र बाँकी ऋण तिर्छन्. यस्तो अवस्था छ. तर यस्तो अवस्था हुँदाखेरि पनि प्रत्येक दिन मिडिल इस्टबाट 3 जना नेपालीको लास कफिन बक्समा बन्द भएर आउँछ. यदि नेपालमा नै हाम्रो कल कारखाना भइदिएको भए, रोजी रोटी श्रम पोख्ने ठाउँ नेपालमै भइदिएको भए 3 जना नेपाली त विदेशमा गएर मर्नुपर्ने थिएन नि. खै हाम्रो सरकारले के गर्यो रोजी रोटीको लागि? त्यस कारणले गर्दाखेरि अब नेपालले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि मेरो विचारले म अन्तिमतिर आउँदैछु. नेपालले गर्नुपर्ने कुरा चाहिँ हाम्रो दुवै छिमेकी देश भारत र चिनलाई टाढा टाढा इक्वी डिस्टेन्समा होइन तर प्रोक्सिमिटीमा राखेर गर्नु पऱ्यो. टाढा टाढा राखेर यसो हेर्ने मात्रै होइन, हातेमालो गरेर प्रोक्सिमिटीमा हातेमालो गरेर हामी अगाडि बढ्न सक्नु पऱ्यो अघि. अब हामी कुनै त्योतर्फ पनि ढल्कनु हुँदैन, नेपालतर्फ के अरे चिनतर्फ पनि होइन, भारततर्फ पनि होइन.
है त्यसकारणले अब नेपाली जनताले चाहिँ के सोचेका छन् भने सोचेका छन् भने नेपालमा धेरै राजनीतिक पुथलपुथल भइसक्यो ना राजनीतिक चेन्जेसहरु भइसक्यो मान्छे तबाह भइसक्यो त्यसकारणले अब मान्छेले चाहिँ के भनेको छ भने के अब पोलिटिकल स्ट्रगल होइन इकोनोमिक स्ट्रगल चाहियो हामीलाई हामीलाई नेपालीहरुले अहिले महिनाको 15,000 कमाइराख्या छन् भने कसरी महिनाको 25,000 गर्ने सरकारले गर्नुपर्छ भनेर त्यसकारणले गर्दाखेरि अब जनता चाहिँ राजनीतिक परिवर्तनबाट फेडअप भइसके मेरो यो आफ्नो विचार हो अनि अब इकोनोमिक डेभलपमेन्ट चाहिँ चाहेका छन् जनताले जनताको आफ्नो पर क्यापिटल इन्कम बढ्न बढाउन चाहेको छ अनि पर्चेसिङ पावर किन्ने सामर्थ्य पनि बढाउन चाहेको नेपाली जनताको चाहेको छ र मेरो भनाइ यस्तो छ र मैले सानो यो साभारको कार्टुनहरू ल्याएको छु अलिकति केही जानकारीको लागि अब हेर्नुहोस् अब असल छिमेकी यो मैले क्याप्सन चाहिँ यो चाहिँ कान्तिपुर डेलीबाट रहेछ मैले साभार गरेको क्याप्सन मैले हालेको छु यसमा के छ भने छिमेकी चाहिँ असल छ तर नियत चाहिँ खराब हो कि ब्याड इन्टेन्सन नियत चाहिँ खराब हो कि किनभनेदेखि चाहिँ कालापानीको कुरा चाहिँ तलबाट उठेर प्रधानमन्त्री कहाँ जान्छ प्रधानमन्त्री कहाँ पुगेपछि यो फाइल फेरि अध्ययन गरेर आउनु भन्छ हाम्रो प्रधानमन्त्री हेर्नुहोस् त कालापानीको स्थलमा त्यसरी बसिरहेछ भारतीय प्रधानमन्त्री त्यस कारणले छिमेकी त असल तर नियत खराब हो कि अर्को कुरो चाहिँ अब हेर्नुहोस् वार इम्ब्रेन्स कोल्ड हार्ट न्यानो अँगालो तर मुटु चाहिँ अलि चिसो चिसो मुटु हो कि किनभने कालापानी कुरा कहिले पनि समाधान हुँदैन अर्को कुरो अर्को छ हेर्नुहोस् हाम्रो नेताहरू हेर्नुहोस् अब सनका नेता छन् किसानका नेताको एडभाइजर सल्लाहकार चाहिँ त्यसपछि अर्ध सिल्ली प्रकारको छ यहाँ के भनिराखेको छ भने जनता गएर हेर्नुहोस् अब कालापानी हाम्रो हो प्रधानमन्त्रीले हाम्रो पार्नुपर्छ भनेर भन्छन् उसको सल्लाहकार के भन्छ भनेदेखि चाहिँ प्रमाण पुगे कालापानीबाट भारत हट्नै पर्छ भन्नुहोस् न भारतसँग कुराकानी गर्दा हाम्रै धोती फुस्काउँला न हामी अनि भइहाल्छ नि भारत त खुसी भइहाल्छ नि भनेर भन्ने गरेका छन् र अनि अर्को चाहिँ हेर्नुहोस् हाम्रा नेताहरू कस्ता छन् त भनेदेखि सनका नेता भएको हुनाले सीमाको अतिक्रमण बढिराखेको छ यहाँ तल मैले लेखेको छु भारतीय मुसाले नेपालको सिमाना कोतर्दैछ अब हामीले के गर्ने भन्ने कुरा आयो सकियो अन्तिम मैले अब यो एउटा प्रचार जस्तो भयो मैले लेखेको किताबहरूमध्येमा यहाँ छ यहाँ मैले दुईवटा जति कोटेसनको लागि यहाँ मैले यो लेखेको छु माथि लेखेको छ महान दार्शनिक थोरोले के भन्नुभएको छ भनेदेखि चाहिँ पुरानो कोट लगाऊ नयाँ पुस्तक पढौँ हामीमध्येमा कतिले नयाँ पुस्तक पढेका छौँ अथवा कतिले पुरानो कोट लगाएका छौँ कोट चाहिँ पुरानै लगाउने किताब चाहिँ नयाँ कतिजनाले पढेका छौँ किनभने किताब प्रत्येक इडिसन पढ्ने बित्तिकै त्यहाँ नयाँ नयाँ चेन्ज हुन्छ अरू किताबमा नयाँ किताब पढ्नु पऱ्यो भन्ने कुरा अर्को तल एउटा लेखेको छ मैले यो चाहिँ फर्स्ट फ्रेङ्कफर्ट बुक फेयर 1949 त्यहाँ बुक एक्जिबिसन हुँदाखेरि ब्यानर टाँगिरहेको थियो त्यस कारण ओन्ली एन एस गजल रिड बुक भनेको गधाले मात्रै किताब पढ्दैन भनेर भनेको छ हामी कोही पनि गधा छैनौँ यहाँ किताब हामी सबै पढिराखेका छौँ हिजो आजको जमानामा किताब कागजको किताब होइन मोबाइलमा हामीले ई बुक पढिराखेका छौँ हामी सबैले मोबाइल खेलाइराखेका छौँ दिनदिनै त्यस कारणले गर्दाखेरि त्यो मोबाइल खेलाउँदाखेरि हामीले किताब पढिराखेका छौँ त्यस कारणले गर्दाखेरि कागजी किताब मात्रै होइन यस्ता अब ई बुक पनि हामी सबैले भएको हुनाले हामीहरू कोही पनि गधा छैनौँ भनेर मैले यो जानकारी दिन थालेको नेक्स्ट र यहाँले सुनिदिनु भयो यसको निमित्त धेरै धेरै धन्यवाद छ नेक्स्ट मैले छलफलको निमित्त दुई चारवटा बुँदा यस्तो ल्याएको छु र यो बुँदा अनुसारको हामी केही छलफल गऱ्यौँ भने राम्रो हुन्छ होला कृपया सबैले सहभागी हौँ त्यसपछि अलिकति मलाई पनि